दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका गतिविधि र सरकारका विषयमा उठेका प्रश्नमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग नेकपाका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री कर्णबहादुर थापा हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब अलिकति तपाईको पार्टीको सक्रियता बढेको र सरकारमा पनि केही गर्न लागेको हो कि भन्ने यस्तो देखिएका केही सङ्केतहरू छन्। त्योभन्दा अगाडि सरकारले केही पनि गरेन, पार्टी पनि शिथिल भयो भन्ने थियो। उदाहरणस्वरूप राजपासँग एउटा सहमति भयो र यता स्थायी कमिटीको बैठक पनि भर्खरै सकियो र केन्द्रीय कमिटी पनि बोलाइएको छ। यो सबैको पछाडि चाहिँ दुई अध्यक्षको कार्यविभाजन भएपछि सरकार र पार्टीले गति लिएको भन्ने बुझिन्छ। सत्य त्यही हो कि यसका पछाडि अरू पनि फ्याक्टर छन्? नेपाल सरकार नै सञ्चालन गरिरहेको पार्टी एकताबद्ध हुनु, त्यसले देशका अभिभावकहरूलाई सम्झेर थप क्रियाशील भएर अगाडि बढ्नु, यो सकारात्मक कुरा नै हो। तपाईँले भने जस्तै पार्टीमा कहिले पनि त्यो निष्क्रियता त थिएन। दुईटा पार्टीका बिचमा गर्नुपर्ने कामहरू केही बाँकी थिए र अहिले अति धेरै कामहरू अब सम्पन्न भएका छन्। अझै कतिपय कामहरू, आन्तरिक कामहरू बाँकी छन्। सदस्यता वितरणको कुराहरू, सदस्यताको मिलनको कामहरू त्यो बाँकी नै छ। हाम्रो पार्टीको आन्तरिक हिसाबले भन्ने हो भने त्यसलाई गति दिनका निम्ति खास गरिकन केही कामहरू बाँकी नै छन्। त्यो हाम्रो पार्टीको आन्तरिक कुरा हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको गतिविधि, सोच, विचार, दृष्टिकोण त्यो पार्टीका लागि मात्रै छैन। त्यसको प्रत्यक्ष प्रभाव भनेको समाजमा पर्छ, देशमा पर्छ, राष्ट्रका नागरिकहरूको जीवनसँग त्यो गाँसिएको हुन्छ, जोडिएको हुन्छ। त्यसैले पहिलेदेखि नै गम्भीरता नभएको थिएन र अहिले त्यो कार्यविभाजनले मात्रै भएको होइन। त्यो भनेको चाहिँ अब सबैमा काम गर्नका निम्ति एउटा तयारीको स्थिति थियो। तयारीका धेरै कामहरू सम्पन्न भए। तयारीका कामका निम्ति समय लाग्छ, त त्यो समय जुन लिएको थियो त्यसका परिणामहरू देखा पर्न थालेका छन्। सरकार पनि अब गतिका साथ अगाडि बढ्छ र पार्टीका कामहरू अझ थप गतिका साथ अगाडि बढ्ने ढङ्गले निर्णयहरू भएका छन्। पार्टीको स्थायी कमिटीको बैठक सम्पन्न भयो, केन्द्रीय कमिटीको बैठक बस्दैछ र त्यसमा अब एउटा अभियान, पार्टीका नियमित कामहरू त सधैँभरि भइरहन्छन्, एउटा अभियानका रूपमा नै पार्टीलाई अगाडि बढाउने भन्नुको मतलब समृद्ध नेपाल, सुखी नेपालीको जो लक्ष्य नेपाल सरकारको पनि हो र नेकपाको पनि हो। त त्यसका निम्ति आम जनतालाई हामीले त्यो उद्देश्यतर्फ हिँडाउनुपर्छ, त्यसमा परिचालित गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ र ती उद्देश्यहरू पनि जनतालाई बताउनुपर्छ। देश बनाउने भनेको चाहिँ सीमित एउटा पार्टी, सीमित नेताहरूले मात्रै सक्रिय भएर या पहलकदमी लिएर देश बन्ने होइन। त राष्ट्रसँग भएको सम्पूर्ण शक्ति, सम्पूर्ण क्षमता जो नेकपासँग टाढा रहेका मान्छेहरू पनि हुन सक्छन्, समर्थनमा नभएका पनि हुन सक्छन्, कुनै पार्टीमा पनि संलग्न नभएका पनि त हुन सक्छन् नि नागरिक त। भनेपछि देश बनाउने भनेको त सम्पूर्ण जनताको क्षमता, योग्यता, अनुभव समष्टिमा त्यसलाई परिचालन गर्नुपर्छ। हो त्यो उद्देश्यका साथ अब हामीले नेकपाको नेतृत्वमा त्यो एउटा राष्ट्र निर्माणको महान अभियानलाई अगाडि बढाउने गरी पार्टीको अभियान चल्दैछ। अब यसको निम्ति स्थायी कमिटी बैठक सकियो, तपाईँले भनि पनि हाल्नुभयो, केन्द्रीय कमिटी बोलाइएको छ। एक वर्षपछि बसेको बैठकको निर्णयहरू, त्यसका गतिविधिहरू, त्यहाँ भएका छलफलहरू हेर्दाखेरि बैठक त सकियो तर विवाद सकिएन। विवाद यथावत छन्, अझै चर्किएर गइरहेका छन्। बैठक सकिए लगत्तै स्थायी कमिटीका नेताहरूबाटै छताछुल्ल भइरहेका छन्। यो चाहिँ के हो? किन विवादहरू चाहिँ चर्कि नै रहे? अब नेतृत्व, नेता भनेको समाजलाई डोर्याउने, अगुवाई गर्ने एउटा त्यस्तो किसिमको राजनीतिको उचाइमा रहेको त्यो शक्ति हो भन्ने मानिन्छ। अब यो त जवाबदेहिताको कुरा हो, जिम्मेवारीको कुरा हो। अब जो व्यक्तिले त्यस्तो गरिरहनु भएको छ त्यो जिम्मेवारी एउटा दुईटा व्यक्तिले होइन, प्रशस्त छन्। कतिले गरिरहनु भएको छ भन्ने प्रकारको कुरा म जान्न, कोले गर्नुभयो भन्ने कुरामा पनि त्यो जानु आवश्यक छैन। नेकपाको स्थायी कमिटी मेम्बर हुन् तिनीहरू। नेकपाको स्थायी कमिटीको सदस्यहरूले आफ्नो जवाबदेहिता, आफ्नो जिम्मेवारी, आफ्नो काम
पार्टीको विधिको विधानको त्यसको परम्पराको पालना गरेर अगाडि बढ्नुपर्छ भन्ने त सबैले बुझ्नु भएकै होला। म के भन्न सक्छु त भन्दाखेरि पार्टीको एउटा कार्यकर्ताका हिसाबले आफ्ना विचारहरू राख्ने त पार्टीको स्थायी कमिटीका सदस्यले स्थायी कमिटीमा राख्नु पर्यो, केन्द्रीय कमिटीका सदस्यहरूले केन्द्रीय कमिटीमा राख्नु पर्यो, विभिन्न कमिटी र तहहरू छन्, त्यहाँ आफ्ना कुराहरू राखिसकेपछि त्यहाँ त एउटा निर्णय हुन्छ, एउटा निष्कर्ष निस्कन्छ। त मेरा कुरा जे थिए ती व्यक्तिका हुन्, जे निर्णय भयो त्यो चाहिँ पार्टीको हो। त पार्टीले जे निर्णय गरिरहेको छ त्यसलाई मान्नु पर्यो। निर्णय पनि के हुन सक्दैन। म यसमा के भन्न चाहन्छु भन्नुहुन्छ भने पार्टीको कुनै पनि तहको नेता, पार्टीको नेता हुनुको अर्थ भनेको के हो भने नीतिलाई मान्ने, निर्णयलाई मान्ने, नेतृत्वलाई मान्ने, विधिलाई मान्ने। विधि पनि नमान्ने, नेतृत्व पनि नमान्ने, निर्णय पनि नमान्ने, अनि मेरा जे कुरा हुन् म त आफ्नै ढङ्गले चल्छु भन्ने प्रकारको कुरा त्यो कुनै पनि नेताका निम्ति सुहाउँदो त्यो एउटा व्यक्तिको स्वेच्छाचारिता भन्दा पनि नेकपाभित्र फस्टाएको जो गुट उपगुट हो, जुन कुरो अध्यक्षको प्रतिवेदनमा पनि छचल्किएको छ, त्यो गुट उपगुटलाई नियन्त्रण गर्न नसक्ने उल्टो मलजल गरेका कारण यो स्वेच्छाचारिता बढेको। पार्टीभित्र स्वेच्छाचारिता हुँदैन, मनपरी हुँदैन, पार्टी विधि र विधानले चल्छ र पार्टीका जे निर्णयहरू हुन् ती निर्णय चाहिँ सबैले बोक्नुपर्छ। अब व्यक्तिका विश्लेषणहरू आफूसँग हुन सक्छन्। आफ्ना विश्लेषणहरूलाई सार्वजनिक गरेर त्यो सार्वजनिक खपतका निम्ति कसैले केही कुरा गरिरहेको छ भने त्यसको जवाबदेहिता कसैले पनि लिँदैन, सम्बन्धित व्यक्तिले लिनुपर्छ। नेकपा त के रहेछ भने अनुशासनको पनि खासै पालना भएको देखिँदैन र अनुशासनको डन्डा चलाएको पनि देखिँदैन। बढीमा बढी ओए तिमीहरूले यो किन गरेको हो भन्ने अध्यक्षले त्यति सोधिदिने, त्यसैलाई स्पष्टीकरण भन्ने, त्यसैलाई कारबाही भन्ने। स्थायी कमिटी पनि त्यही देखियो। अनि स्वतः मान्छेले कारबाहीको डन्डा भनेको चाहिँ म तँलाई ठिक पार्छु भनेर भन्ने तहका मान्छेहरू होइनन् नि। पार्टीको लामो नेतृत्व गरिसकेको एउटा पनिसमेन्ट हुनु परेन, अनि पनिसमेन्ट नै प्रधान हो भन्ने मलाई लाग्दैन। गलत गर्नेलाई, पार्टीको नीति विरुद्ध जानेलाई, विधानको अपव्याख्या गर्नेलाई त्यो त त्यस सन्दर्भमा त कम्युनिस्ट पार्टी आफैमा त्यो फलामे अनुशासनलाई पालना गर्दै यहाँसम्म आइपुगेको पार्टीहरू हुन्। तर हामी अहिले कुन ठाउँमा छौँ भन्दाखेरि तपाईँले कसैलाई अनुशासनको डन्डा लगाउने भन्दा पनि हामी जवाबदेही बनाउनुपर्छ, जवाबदेही बन्नुपर्छ। सबभन्दा पहिलो कुरा स्वतः कुनै पनि मान्छे, मलाई के लाग्छ भन्नुहुन्छ भने नेता भनेको त्यो कुनै कुर्सी मात्रै होइन, ओहदा मात्रै होइन, त्यो त जवाबदेहिताको पुरा गर्ने महत्त्वपूर्ण त्यो एउटा जिम्मेवारी हो नि। जिम्मेवार आफू बन्नुपर्छ कि जिम्मेवार कसैले कसैलाई बनाइदिने कुरा उपदेशबाट हुने या विधान भनेको त हामीले बनायौँ, त विधान त सधैँभरि चाहिँ विधानै खोजेर त हिँड्नु आवश्यक पर्दैन, किनकि मान्छे आफै जवाबदेही भयो। आफ्नो कर्तव्य, आफ्नो दायित्व, आफ्नो अभिभारा के अरे विधानका सीमाहरूलाई आफैले पालना गरेपछि मात्रै हुने हो। त्यो त कुनै विधान भनेको त निर्जीव चिज हो। नेतृत्वले जे सजीव बनाउने भनेको त मान्छेले हो। नेतृत्वले जे भन्यो, जे निर्णय गर्यो त्यसमै लाछाप लगाएर हिँड्नु चाहिँ इमान्दार कार्यकर्ताको परिचय भयो। त्यसमा प्रश्न उठाउनु भनेको अराजकता भयो। त्यसो होइन, प्रश्न त उठाउने ठाउँ छ नि त। प्रश्न उठाउनु भयो नि त जसले पनि। स्थायी कमिटीकै एउटा उदाहरण लिनुहोस्। स्थायी कमिटीमा कसैलाई बोल्नका लागि रोकटोक त लगाएको छैन। लिखित रूपमा राख्नुभयो, मौखिक रूपमा राख्नुभयो, बहस भयो, छलफल भयो। त्यहाँ त खालि प्रश्न मात्रै उठाइएन नि, छलफल भयो, बहस भयो नि। कसैले केही विषय उठाउनु भयो, त्यसमा कसैले प्रश्नीकरण दियो। जस्तो स्थायी कमिटीका सबै नेताहरूले आफ्ना कुराहरू राख्नुभयो। त्यसपछि अब त्योभन्दा अगाडि पार्टीका तर्फबाट, स्थायी कमिटीका तर्फबाट पार्टीको अध्यक्षद्वयको प्रतिवेदन त्यहाँ थियो। प्रतिवेदनमा केही कुराहरू समेटिएका थिएनन् भने त्यहाँ कसैले सुझाव पनि दिनुभएको छ, या त्यहाँ प्रस्तावित विषयमा यी कुराहरू ठिक भएनन्, बेठिक भए, विश्लेषण ठिक भएन पनि भन्न पाइयो। त्यो जम्मै कुरा भइसकेपछि उहाँहरूले त्यसलाई फेरि स्पष्टीकरण दिनुभयो। कुरा त्यसो होइन, तपाईँको बुझाइ र हामीले गर्न खोजेको कुरा फरक भयो, त्यो पनि भन्नुभयो होला। म त स्थायी कमिटीको सदस्य होइन, त यो प्रक्रिया हुन्छ हाम्रो कमिटीमा। अनि त्यसपछि जब जे निष्कर्ष निस्किन्छ त्योभन्दा पछि मैले मेरा कुरा त्यहाँ भनेको थिएँ, अनि मैले भने बमोजिम निर्णय भएन। अब मेरा विश्लेषण त मैसँग छन्, पार्टीले भनेको कुरा म मान्दिनँ भन्न कुनै नेताले भन्छ भने त्यो कतिजनाले भन्नुभयो मलाई त थाहा छैन। त्यस्तो अहिले भनेको हो, मैले सम्झना भएसम्म म स्थायी कमिटीका हाम्रा नेता सबैलाई सम्मान गर्छु। त्यो तहको नेता हाम्रो पार्टीमा हुनुहुन्छ जस्तो मलाई चाहिँ अलिकति म विश्वास मान्दिनँ। थुप्रै विषयवस्तुमध्ये सबैभन्दा चर्को विवाद परेको भनेको यो एमसिसीमा, जुन अमेरिकाको एउटा सहयोग परियोजना हो। त्यसका विषयमा अनिर्णित भयो स्थायी कमिटी
र सचिवालयलाई जिम्मा दियो होइन। यो विषयमा स्थायी कमिटी नै विभाजित हुने किसिमको छलफल हुने अवस्था कसरी आयो, अथवा नेकपा नै विभाजित छ यसमा? होइन, नेकपा यसमा यस्ता कुराहरूमा विभाजित हुने होइन। अब यो अमेरिकी सहयोग जो नेपालमा आउँदैछ, अथवा अमेरिकी सहयोग मात्रै होइन, म सैद्धान्तिक कुरा गर्न चाहन्छु तपाईँलाई। चाहे अमेरिकाको सहयोग होस्, चाहे भारतको सहयोग होस्, चाहे चिनको सहयोग होस्, चाहे बेलायतको सहयोग होस्, या जापानको सहयोग होस्, अन्तर्राष्ट्रिय सहयोग जुन छ नेपालको हितमा हामीले ल्याउने हो। त्यसमा कस्ता प्रावधानहरू राख्दाखेरि हामीलाई हित हुन्छ त्यसमा बहस गर्ने हो। त्यसमा पक्ष विपक्ष हुनुपर्ने कुरा केही पनि छैन। हामी सबै पक्ष हौँ, नेपाल राष्ट्र पक्ष हो भनेपछि त्यसको अर्को पक्ष भनेको त जो वैदेशिक सहयोग दिने राष्ट्र अर्को पक्ष हो। नेपाल त सिङ्गै एउटा पक्ष हुनु पऱ्यो नि। बरु भन्नु के पऱ्यो भने हामीले यस्ता किसिमका सहयोगहरूलाई हाम्रा हितमा कसरीकन प्रयोग गर्ने, कस्ता प्रावधान राख्दाखेरि हामी अरू कसैको गोटी हुनु बाटो जोगिन्छौँ, या अरूको कुनै स्वार्थ सिद्धि गर्नका निम्ति हामी त्यो स्वार्थ सिद्धि हुन नदिनेका निम्ति हामी सजग कसरी बन्ने, कस्ता प्रावधान राख्दाखेरि चाहिँ उचित हुन्छ, त्यस प्रकारको छलफल हुनु पर्यो। यहाँ अलिकति कमी त्रुटि म के देख्छु भने कतिपय चिजहरूलाई गहिराइमा गएर नहेर्ने, त्यसलाई साङ्गोपाङ्गो रूपमा हेर्नु पर्यो नि। कुनै एउटा शब्दका पछि कुद्ने, कुनै एउटा त्यहाँभित्रका पनि धेरै प्रावधानहरू हुन्छन्, एकअर्कासँग जोडिएका हुन्छन्, त्यसको साङ्गोपाङ्गो हेर्नु पर्यो र समग्रमा हाम्रो हितमा छ कि छैन। त नेपालको हितमा हुने चिजलाई नेपाल पक्ष हुनुपर्छ कि। अब हामी आफै के गरिदिन्छौँ भन्दाखेरि कोही मान्छे पनि यस्तो छ जस्तो मलाई लाग्दैन सरकार सञ्चालन गर्ने त अहिले या प्रधानमन्त्री या परराष्ट्र मन्त्री या अर्थमन्त्री त्यससँग बढी सरोकार राख्ने, अनि उहाँहरू चाहिँ देशको अहितका लागि मात्रै लाग्नु भएको होला, जसले सबभन्दा बढी जिम्मेवारी लिनुपर्छ। केवल नेकपा मात्रै प्रश्न अनि होइन, कोही अरू मान्छे जो मान्छे चाहिँ पार्टीमा छन् ती मान्छे चाहिँ जम्मै रात दिन चाहिँ नेपालको हित सोच्ने, नेपालको राष्ट्रिय हित तिनलाई मात्रै थाहा हुने, अनि जसले चाहिँ प्रमुख जिम्मेवारी लिएर बसेका छन् ती चाहिँ राष्ट्र बिग्रे पनि बिग्रियोस्, भत्के पनि भत्कियोस् भन्ने सोच होला त। यो प्रमुख जिम्मेवारी पाएका मानिसहरूको सवालमा के हुँदो रहेछ भने नेकपामा मात्र होइन अन्य राजनीतिक दलहरूमा पनि उहाँहरूकै अनुभवहरू, उहाँहरूकै गुनासाहरू, उहाँहरूका अभिव्यक्तिहरू सुन्दाखेरि अनुहार चाहिँ नेपाली, नेता पनि नेपाली, तर कोही भारतका प्रतिनिधि, कोही युका प्रतिनिधि, कोही अमेरिकन एजेन्ट होइन, कोही चाइनाका प्रतिनिधि, उनीहरू त्यो हिसाबमा प्रस्तुत हुन्छन् र कतिपयले ती विदेशी रुचि भएका परियोजनाहरूमा, एजेन्डाहरूमा खुलेआम त्यस रूपको अडान राख्ने गर्दछन्। त्यो भए हुनाले नेकपामा मात्रै होइन अन्य राजनीतिक दलमा पनि यो किसिमको विभाजन आउँछ भन्ने कुरा के हो? कोही कहिले थिए भनेपछि तपाईँले भनेको कुरा छँदै थिएनन्, हुँदैन त म भन्दिनँ, भए पनि होलान्। अब अहिलेका सन्दर्भमा अहिलेको प्रधानमन्त्री, अहिलेको परराष्ट्र मन्त्री या अहिलेको अर्थमन्त्री या अहिले जिम्मेवारीमा रहनुभएका जो पनि हुनुहुन्छ, म पूर्ण विश्वासका साथ भन्न सक्छु, उहाँहरूलाई व्यक्तिगत रूपमा पनि मैले नजिकबाट हामीले हेरेका छौँ, देखेका छौँ, उहाँहरू राष्ट्रको हितका निम्ति अत्यन्त जिम्मेवार हुनुहुन्छ र उहाँहरू कसैको पक्षमा हुनुहुन्न। कुनै लोभ लालचमा लागेर या कसैको पक्ष लिदिएर उहाँहरूले आफ्नो व्यक्तित्व विकास गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। एमसीसीमा छताछुल्ल भइसकेको छ होइन, त्यस्तो अब कसैले यसमा शक्ति केन्द्रहरूको कस्तो लडाइँ छ भन्ने चिज त देखिया छ नि। भने यसो हुन्छ, त्यो वैदेशिक सहयोग भनेकै के हुन्छ भन्नुहुन्छ भने तपाईँ व्यक्तिकै कुरा गर्नुहोस् न, सहयोग के हो, सहयोगभित्रको नियत के हो भन्ने जहाँ पनि हेर्नुपर्छ। हरेक व्यक्तिमा के हुन्छ भने कोही मान्छे हुन्छ म निस्वार्थ ढङ्गले सहयोग गर्छु, मान्छेलाई अप्ठ्यारो परेको छ, गाह्रो परेको छ, म सहयोग गर्छु। अर्को एउटा प्रवृत्ति हुन्छ सहयोग गर्ने अनि फेरि उसबाट केही बेनिफिट पनि लिने, अथवा उद्देश्यसहित आफ्नो उद्देश्यसहित कसैलाई सहयोग गर्ने, अनि सहयोग गरेको कारणले अप्ठ्यारोमा पारेर त्यसपछि आफ्नो स्वार्थमा हिँडाउन खोज्ने हो। व्यक्तिमा त्यो प्रवृत्ति भए जस्तै देशमा पनि त्यो प्रवृत्ति हुन्छ। त्यो व्यक्तिकै फराकिलो रूप भनेको अन्तर्राष्ट्रिय जो प्रवृत्ति हुन्छ नि, चिन्तन प्रवृत्ति व्यक्तिबाट प्रारम्भ हुन्छ। त्यो प्रकारको त्यसको विस्तार भनेको राष्ट्रका रूपमा पनि हुन्छ। किन भन्दाखेरि मान्छेको विकासक्रम कस्तो हुन्छ भने म अलिकति तपाईँलाई भन्न चाहन्छु, पहिले व्यक्ति परिवारमा हुन्छ, परिवारबाट अलिकति विकास भएर गयो भने छिमेकमा जान्छ, त्यसपछि गाउँमा जान्छ, त्यसपछि जहाँको टेरिटोरी जे बनाएको छ, नेपालको सन्दर्भ जोड्नु छ भने जिल्ला हुन्छ, जिल्लाबाट अलि अर्को जिल्ला हुन्छ, अर्को जिल्लाबाट राष्ट्र हुन्छ।
त्यो हुँदै गयो भनेपछि मान्छेको व्यक्तित्व विकास जसरी हुन्छ अनि त्यहाँ उही प्रवृत्ति चाहिँ उसै गरी विकसित भएका हुन्छन्। त्यो व्यक्ति कस्तो पृष्ठभूमिबाट आयो भन्ने कुरा नै तिनै मान्छेहरूले नेतृत्व गर्छन्। हो त देशको प्रतिनिधित्व गर्नेहरू पनि तिनै व्यक्ति नै हुन्। देश आफै त हिँड्दैन बोल्दैन नि, मान्छेले प्रतिनिधित्व गर्ने हो। अब यी जो मान्छेमा रहेको जो प्रवृत्ति छ नकारात्मक प्रवृत्ति, त्यसमा अब हामी जस्तो सानो देशहरूलाई कुनै देशहरूले सहयोग गर्ने, सहयोग गरे भन्दा बढी चाहिँ आफ्ना स्वार्थमा हिँडाउने यो प्रवृत्ति छैन भन्न मिल्दैन। अब हामीले के छुट्याउनु पर्यो भने त्यहाँनिर अर्कोले के सोच्यो त्यो प्रधान विषय होइन, त्यो उसको विषय हो। हामीले के सोच्नु पर्यो भने यदि त्यो हाम्रा स्वार्थमा छैन, हाम्रा हितमा छैन, हाम्रा लागि अनुकूल छैन भने अस्वीकार गर्नु पर्यो या म लिन्न भन्नु पर्यो, या चाहिँ त्यसलाई हाम्रा अनुकूल हुने गरी हामी प्रयोग गरौँ भन्नु पर्यो। यो निष्कर्षमा पुग्न नेकपालाई के समस्या एमसीसीका बारेमा? समस्या छैन, त्यस कारणले त छलफल बहस भइरहेको छ, विभिन्न कोणबाट छलफल गर्छन्। कुरा कस्तो हुन्छ भने अब अमेरिकालाई सोध्ने रे यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो कि होइन भनेर। मैले मान्छेहरूका अनेक चर्चा परिचर्चाहरू मैले सुनेको छु। अमेरिका भनेको पनि एउटा देश हो, अमेरिकाभित्र पनि हामी जस्तै मान्छे हुन्छन्, यहाँ हाम्रै जस्ता विभिन्न प्रकारका प्रवृत्ति हुन्छन् भन्ने कुरा सबभन्दा पहिले बुझ्नु पर्यो। अमेरिकन भन्ने बित्तिकै सबै भयङ्कर असलै असल, भयङ्कर विद्वानै विद्वान अनि त्यसपछि या खराबै खराब यस्तो मान्यता राख्नु हुँदैन। चाहे अमेरिकन हुन् चाहे अरू कुनै देशका मान्छे हुन्, नेतृत्व गर्ने मान्छेहरू हामी जस्तै मान्छे हुन्, हाम्रै जस्ता प्रवृत्ति र चिन्तनहरू हुन्छन् भन्ने बुझ्नु पर्यो। अनि अब त्यो एमसीसीको बारेमा अब अमेरिकन कुनै अधिकारीले बाहिर के बोल्यो भन्ने प्रकारको कुरा भन्दा पनि त्यसभित्र कस्ता प्रावधान छन्, अब त्यो त अब संसदको अन्तिम पारित गर्ने ठाउँमा छ। संसदमा पनि त छलफल गर्नुपर्छ भन्ने तपाईँको लाइन हो। यसलाई पारित गर्नुपर्छ र नेपालको हितमा हुने गरिकन त्यसको उपयोग गर्नुपर्छ। म त वैदेशिक लगानीका सन्दर्भमा मेरो स्पष्ट मत छ। अहिले हामी विश्वव्यापीकरणको एकदमै महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। हामी आत्मनिर्भर हुनुपर्ने हाम्रो आवश्यकता छ। हामी अहिले परनिर्भरताको परिस्थिति भोगिरहेका छौँ र संसारको परिस्थिति भनेको अन्तर्निर्भरतामा आधारित छ। हामीले यो कुरालाई बुझ्नु जरुरी छ। अमेरिकालाई नेपालको सहयोग चाहिन्छ, नेपाललाई मात्र अमेरिकाको सहयोग चाहिने होइन। त्यसकारणले गर्दाखेरि के हो त भन्नुहुन्छ भने संसारको पुँजी जुन हुन्छ नि, साधन र स्रोत, जस्तो प्राकृतिक साधन र स्रोत हाम्रो हिमाल छ, यो हाम्रो मात्रै हिमाल हो, सगरमाथा नेपालमा छ, त्यो नेपालको मात्रै होइन संसारका जनताको हो। त्यो त्यसै गरिकन यो पुँजीको जो विकास भइरहेको छ अन्तर्राष्ट्रिय पुँजी, त्यो एकअर्काका लागि आवश्यक भएको हुनाले उसले हामीलाई सहयोग गर्ने हो। हामी त्यस कारणले हामी अन्तर्निर्भरता सिधा अर्थ लाग्ने गरी त्यसरी भइदिएको भए त समस्या केही पनि भएन। आशंका गरिएको विषय कहाँ हो भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यो एमसीसी जो छ यो चीनको बिआरआईलाई रोक्न हो र अन्ततः यो चीनका विरुद्धमा छ। यो सैनिक गठबन्धनकै एउटा हिस्सा हो र त्यसमा नेपाल प्रयोग हुन थाल्यो। तर्क यो हो नि, त्यसो सबै चिजलाई एकै ठाउँमा गाजेमाजी गर्नु हुँदैन। इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ फरक हो, यो एमसीसी भनेको फरक हो। फरक हो कि होइन भन्नका लागि त डकुमेन्ट अलग अलग ढङ्गले अध्ययन गरे भइगयो नि, जबरजस्ती त एकै ठाउँमा मिसाउनु पर्ने त छैन नि। नेकपाको अहिलेको मान्यता के हो र नेपालकै सिङ्गो नेपालको मान्यता के हो भन्ने मलाई लाग्छ भने हामी कसैको पनि स्ट्राटेजीमा जाने होइन, हामी हाम्रै हितमा हिँड्ने। असंलग्न परराष्ट्र नीति भनेको नेपालको परराष्ट्र नीतिको घोषित, यो कुनै पार्टीको होइन, नेपालको अहिलेको नीति हो। हामी कसैको पनि पक्षमा, हिजो शीतयुद्धको बेलामा या त्योभन्दा अगाडि वर्ल्ड वारकै बेलामा पनि नेपाल भनेको कसैको पनि पक्षमा उभिएन। त्यो बेला हामीले असंलग्न परराष्ट्र नीति नै थियो हाम्रो। त त्यस कारणले अहिले त झन् हामी के भएका छौँ भने अझ हामी सशक्त बनेका छौँ र बलियो बनेका छौँ। यस सन्दर्भमा त हामीले गर्व के गर्नुपर्छ भने अहिले नेपालको अन्तर्राष्ट्रिय छवि राम्रो गरिकन उज्यालिएको छ, प्रकाशमय भएको छ अहिले। किनकि हिजो हामीले हाम्रा कुराहरूलाई प्रष्ट ढङ्गले राख्न सकेको स्थिति थिएन। अहिले हामीले के भनिरहेका छौँ भने नेपाल कसैको पनि पक्षमा जान्न, नेपालको हितको मात्रै पक्षमा जान्छ र हामीले भनिरहेका छौँ कि नेपालले विश्वलाई नै शान्तिको सन्देश दिएर अगाडि बढ्नुपर्छ। किनकि हामी शान्तिपूर्ण ढङ्गले रूपान्तरणको पक्षमा छौँ, परिवर्तनको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ। तर कसरी भन्दाखेरि सैन्य बलका आधारमा होइन,
कसैले कसैलाई हस्तक्षेप गर्ने ढङ्गले होइन, मानवीयतालाई केन्द्रबिन्दुमा राखेर, मानवतालाई केन्द्रबिन्दुमा राखेर, मान्छेको हितलाई केन्द्रबिन्दुमा राखेर हामी विश्व नागरिकको व्याख्या गर्नुपर्दछ। अहिले चाहे अमेरिकन हुन् चाहे नेपाली हुन्, त्यो मानवताको के अरे मान्छेले मान्छेलाई गर्ने शोषणको अन्त्य हुनु पऱ्यो। त्यो अमेरिकामा पनि हुनु पऱ्यो, नेपालमा पनि हुनु पऱ्यो, त्यो चिनमा पनि हुनु पऱ्यो, त्यो भारतमा पनि हुनु पऱ्यो। हामीले त त्यो तहमा गइसकेका छौँ। अहिले तपाईँ नेपालमा जन्मनुभयो, म एक्जाम्पलका लागि भन्छु, हामी कुन चरणमा छौँ? हामी त अमेरिकालाई पनि गाइड गर्न सक्छौँ, तपाईँसँग त्यो क्षमता छ भने। हामी त्यो ठाउँमा पुगेका छौँ नि अहिले। कहाँ जन्मियो भन्ने कुरा अब धेरै ठुलो समस्याको विषय छैन। भूगोल सागरिसक्यो। हो, भूगोल सागरिएको छ र सँगसँगै अहिले विज्ञान र प्रविधिले यति धेरै विकास गर्यो, त्यो सबैको साझा हो। हामीले त्यसरी व्याख्या गरेका छौँ। जस्तो अहिले जहाज बनाइएको छ, त जहाज बनाउने त कुनै मान्छेहरू थिएन, तिनको मात्रै भयो। जहाज त प्रयोग त संसारका मान्छेले गरेका छन् नि। अहिले इमेल इन्टरनेट जसले त्यसको सृष्टि गर्यो होइन, त्यसको टेक्निकल पक्ष जुन हो त्यो त केही मान्छेले योगदान गर्यो, तर त्यो के ती सीमित मान्छेको हो त? संसारभरिका लागि उपयोग भएन हो। त्यस कारणले मानव जातिका उपलब्धिहरू सबैका साझा हुन्। प्रकृति चाहे त्यो अमेरिकाको के अरे प्रशान्त महासागर, संसारको प्रशान्त महासागर होस् या हिन्द महासागर होस् या हाम्रो सगरमाथा होस्, यी संसारका साझा हुन्। यी मानव जातिले ती प्राकृतिक साधन स्रोतलाई मानव जातिको हितमा जे उपलब्धिहरू हासिल गरेका छ ती पनि सबैका साझा हुन्। यस कारणले गर्दा अब हामीले जो पुँजीको प्रयोगको कुरा छ, पुँजीको प्रयोगको कुरा भनेको चाहिँ हाम्रा हितमा गर्नुपर्छ। अब यसमा छलफल कसरी हुनु पर्यो भने अब इन्डो पेसिफिक स्ट्राटेजी के हो, त्यसमा त्यो बेठिक छ हाम्रो लागि हितकर छैन भने त हामी जाँदैनौँ नि। BRI के हो, हाम्रो हित त्यहाँभित्र छ भने यो विषयमा पार्टीमा राष्ट्रमा छलफल होला, संसदमा गएको छ, त्यो पारित होला। म अर्को मुद्दामा के जान्छु भने अब सभामुख कसलाई बनाउने? सभामुख बनाउने सन्दर्भमा अब अहिले म तपाईँलाई अलिकति त्यहाँनिर विश्लेषण सारौँ। सभामुख एउटा विशिष्ट परिस्थितिमा सभामुख नयाँ बनाउनु पर्यो। सभामुख छँदै हुनुहुन्थ्यो, अब एउटा घटनाक्रमले चाहिँ सभामुख हट्नु पर्यो। अब यो एउटा विशिष्ट परिस्थितिमा सभामुख बनाउनु पर्ने हुनाले अब उपसभामुख सभामुखका रूपमा त काम गरिरहनु भएकै छ। अहिलेकै संवैधानिक व्यवस्था भनेको सभामुखको अनुपस्थितिमा सभामुखले बैठकको अध्यक्षता गर्नेदेखि लिएर जे जस्ता अधिकार हुन्छन् त्यो उहाँले प्रयोग गरेर अगाडि बढ्न पाउनुहुन्छ भन्ने कानुनी संवैधानिक व्यवस्था हाम्रो छँदैछ। अब मेरो व्यक्तिगत त्यही धारणा भन्नुहुन्छ भने अहिलेकै सभामुखलाई चाहिँ उपसभामुखलाई सभामुख बनाउँदा सबभन्दा उचित कुरा हो। तर उहाँलाई त राजीनामा दिन दबाब छ नि त तपाईँको पार्टीमा? अनि राजीनामा त सभामुख हुनै पर्दाखेरि पनि राजीनामा दिनु पर्यो, किनकि अब उपसभामुखको पदमा रहिराखेरै सभामुख हुन त मिल्दैन। अब यो विषय चाहिँ संसदको हो, तर निर्णय गर्ने थलो भनेको पार्टी भएको हुनाले अब पार्टीमा पनि मान्छेका मतहरू प्रकट गर्न पाइन्छ नि। निर्णय भएको छैन, निर्णय भइसकेपछि त जे निर्णय भयो त्यसलाई हामीले मान्नु पर्यो। अब अहिले निर्णय नभइसकेको बेलामा भन्दाखेरि तपाईँले मेरो मत सोध्नु भएको हुनाले अहिलेको उपसभामुख शिवमाया तुम्बा आम्फे, उहाँ लामो राजनीतिक पृष्ठभूमि भएको, त्यसमा पनि कानुनको पृष्ठभूमि पनि उहाँको हो, अध्ययन नेपाल ल क्याम्पसबाट गर्नुभएको, अब उहाँले विद्यावारिधि गरिसक्नु भएको, त्यसमा अहिले समावेशिताको सिद्धान्तको बहुतै चर्चा भएको त्यो बेलामा उहाँ महिला पनि हो, जनजाति पनि हो। अनेक कोणबाट विश्लेषण गर्दा उहाँलाई अगाडि सारियो भनेपछि त्यो पार्टीका निम्ति पनि सन्देश पनि राम्रो जाने, ल पार्टीले राम्रो प्रकारको निर्णय गर्यो है भन्ने किसिमको सन्देश जाने हुनाले मेरो मत चाहिँ उहाँलाई नै बनाउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को उपेन्द्र यादवजीको पार्टी जो सरकारमा छ, उहाँहरूलाई हटाउनु खोजे हो सरकारबाट? अब हटाउन खोजेको भए त किन अब उहाँहरूसँग सहमति सम्झौता गरेर होइन, व्यवहार चाहिँ अलिक तितो नै छ कि उहाँसँग? समाजवादी पार्टी र नेकपाको सरकारमा होस् अब अथवा पार्टी सम्बन्धमा होस्, सौहार्दपूर्ण वातावरण छैन। होइन, अब बुझ्नुपर्ने विषय के हो भने अब पार्टी दुईवटा अलग छन्, अलग अलग नीति, अलग अलग बुझाइ विश्लेषण, अलग अलग प्रकारका उद्देश्य भएको हुनाले पार्टी अलग हुने हुन्। अब समाजवादी पार्टीको र नेकपाको एउटै प्रकारको मत धारणा हुनुपर्छ भन्ने कुरा त मान्न अब त्यस्तो मनाउन मिल्दैन, त्यो ठिक छ। तर बुझ्नुपर्ने कुरा चाहिँ त्यो समाजवादी पार्टीले के हो भने सरकारमा सामेल भएपछि त सरकारका नीति, सरकारका उद्देश्यमा उहाँहरू जानु पर्यो नि।
सरकार सञ्चालन कि सरकारमा संलग्न हुनु भएन। सरकारमा संलग्न भएपछि त अब जसले मूल नेतृत्व गरेको पार्टी छ, अब फेरि परिस्थिति कस्तो छ भने त्यो समाजवादी दल त्यो सरकारमा सामेल नभए पनि अब यो सरकार नचल्ने या उहाँहरूको मत नहुँदा यो अल्पमतमा पर्ने या यो सरकार हट्न सक्ने त्यस्तो प्रकारको परिस्थिति पनि होइन। अब त्यस्तो परिस्थिति भएको बेलामा अब खालि अब सरकारमा गएर न्यु खोज्ने प्रकारको यो प्रवृत्ति, यो चाहिँ एउटा प्रवृत्तिका हिसाबले कस्तो छ भन्नुहुन्छ भने जे चिजमा पनि हामी असन्तुष्टि बाँड्ने अथवा त्यो पब्लिक कन्जम्सनका लागि केही कुराहरू भनिदिने जो चलन छ नि हाम्रो यो राजनीतिमा, त्यसको शिकार भएको छ जस्तो लाग्छ। यसो पनि हो, त्यो कुरा फर्केर सरकारमा पनि आउँछ। न उसलाई सँगसँगै आफूसँग अङ्कमाल गरेर अगाडि हिँडाउन सक्ने, न उसलाई बर्खास्त गर्न सक्ने, अनि बाहिर कहिले राजपासँग सहमति गरिरहेको छ, कहिले मन्त्रालय परिवर्तन गरिदिएको छ, सरसल्लाह छैन। अब यो संविधान संशोधनको प्रस्ताव ल्याइँदाखेरि त्यस्तै तिक्ततापूर्ण व्यवहार भएको छ होइन। संविधान संशोधनको बोल्ड डिसिजन लिन सक्नु पर्यो। संविधान संशोधनको प्रस्ताव भनेको चाहिँ त्यो राजपाको कुनै नेताले अनि मन्त्री परिषदमा खल्तीबाट एउटा चिठी ल मैले संशोधन गरेँ भन्ने प्रकारको त्यो विषय नै होइन। किनकि संविधान संशोधनको त व्यापक बहस छलफल गरेर त्यो आवश्यकता महसुस गर्नु पर्यो। पहिला सहमति भएको छ नि, सहमति भएको छ, सरकारमा जाँदाखेरि दुई बुँदे सहमति भएको छ। भन्न मन छ कृष्णजी, त्यो के भने संविधान संशोधन भनेको जति हल्का ढङ्गले यसलाई लिइन्छ, एउटा कम्तीमा संविधानको मर्मलाई, भावनालाई र त्यसको प्रावधानलाई त हामीले मान्नु पर्यो नि। हामीले त प्रष्ट व्यवस्था के गरेका छौँ भने, म त्यो बेला संविधान सभामा हुँदाखेरि म मसौदा समितिमा थिएँ र विशेष त त्यसको उपसमिति थियो एउटा, यो संविधान संशोधन सम्बन्धी, त्यसको पनि म सदस्य थिएँ। त्यहाँ हामीले व्यापक छलफल के गर्यौँ भने नेपालको यो संविधान यति धेरै उदार र यति धेरै लचिलो छ, कुनै पनि विषय अपरिवर्तनीय छैन। हामी यतिसम्म गर्न सक्छौँ कि मान्नुहोस् हामी अहिले लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तपाईँले जनमत निर्माण गर्नुभयो र 2/3 बहुमत ल्याउन सक्नुभयो भने होइन यो गणतन्त्र चाहिँदैन, राजा चाहियो भन्ने जो बाहिर पनि अहिले चर्चा गर्छन् नि, उहाँहरूले त आफ्ना राजनीतिक मुद्दाहरूलाई जनताका बिचमा लिएर जाने हो। त संविधान संशोधन गर्नका लागि त प्रतिनिधि सभामा उहाँहरूको 2/3 बहुमत आउनुपर्छ। 2/3 बहुमत आउने गरिकन उहाँहरूले राजनीति गर्नुहोस्, सङ्गठन चलाउनुहोस्, त्यो गतिविधि गर्नुहोस्, तथ्यसहित अब यो अहिलेको प्रणाली चल्दैन भन्ने प्रमाणित गरेर जनताको मत लिएर आउनुभयो भने त पाइन्छ नि त। किन बबन्डर गर्नुहुन्छ? गर्न सकिन्छ भन्ने जस्तो ठान्नुहुन्छ? उपेन्द्र यादवको पार्टीलाई हटाएर राजपालाई सरकारमा स्वागत गर्न खोजेको हो कि होइन? होइन, अब सरकारले त सबै पार्टीसँग, देश चलाउने पार्टीले त सबै पार्टीसँग छलफल गर्छ, बहस गर्छ, कसरी अगाडि जाने भन्ने ढङ्गले उसले सोच विचार गर्छ, विमर्शहरू गर्छ। अब राजपासँग छलफल गर्दाखेरि अनि त्यो हामीलाई इग्नोर गर्न खोज्यो भन्ने त बुझ्नु भएन नि। बरु के हो भन्दाखेरि एजेन्डा दुईटैको एउटै हो, संविधान संशोधन। हिजोका दिनमा नाकाबन्दी लगाउँदाखेरि दुईटै दलहरू हो, आज नेकपाले के भनेर चाहिँ स्वार्थका हिसाबमा काम गर्ने? म तपाईँलाई यसमा एउटा मेरो बुझाइ तपाईँलाई के भन्छु भने अहिले नेपालमा संविधान संशोधनको विषय भनेको असान्दर्भिक हो। यो विषय खालि बेकारमा उठाइ राखेर तल जनतालाई त्यो भ्रम छर्ने काम चाहिँ बन्द गरे हुन्छ। हामीलाई चाहिएको भने चाहिँ संविधान संशोधन हो कि अहिले हामी त रोजगारीको सिर्जना गरौँ भन्ने कुरा गरिराखेका छौँ। ठ्याक्कै यहाँनिर मेरो पूरक प्रश्न के छ भने यदि संविधान संशोधन सान्दर्भिक छैन भने तिनीहरूसँग संविधान संशोधन गर्छौँ भनेर सहमति चाहिँ किन गर्ने? अनि कहाँ सहमति गरेका छ अहिले? गरेका छैन। सरकारमा कसरी गएको हो समाजवादी? दुई बुँदे सहमति होइन, हाम्रो मान्यता यो छ उहाँहरूले भन्नुभयो, तपाईँहरूको मान्यता तपाईँले राख्न पाउनुहुन्छ भने सहमति गरेका छैन भन्नुभयो। के भन्दाखेरि हाम्रा यी मान्यता छन् भनेपछि कुनै एउटा पार्टीले बोकेको मान्यता त्यो बोक्न पाइँदैन त भन्नु भएन नि। तपाईँहरूको मान्यता राख्नुहोस्, तर सरकारले, हाम्रो पार्टीले त स्पष्ट भनेको छ अहिले संविधान संशोधनको प्रक्रिया छ, विधि छ र त्यो सडकबाट संविधान संशोधन हुँदैन। अब सडकबाट संविधान संशोधन गर्ने न परिस्थिति छ न जनमत छ। त्यसो भएको हुनाले अब आफ्नो मान्यता, आफ्ना कुराहरू चाहिँ उहाँहरूले जनताका बिचमा लिएर जान पाउनुहुन्छ। त मलाई के लाग्छ भने यो विषय अहिले प्रधान विषय होइन। उहाँहरूका निम्ति पनि के हो त भन्दाखेरि जस्तो मधेस भनेर जुन हामीले त्यो क्षेत्रलाई भन्छौँ, त्यहाँको समस्या भनेको त त्यहाँ गरिबी छ, अभाव छ, शोषणका अनेक रूपहरू छन्, त्यहाँ मान्छेले काम गर्न पाएको छैन, काम गर्न नपायो भनेपछि उसको आर्थिक सङ्कट छ जीवनमा। विषय ती हुन् नि,
त हामीसँग भएका साधन स्रोतहरूको प्रयोग गरेर उहाँहरूको जीवनमा परिवर्तन ल्याउनका निम्ति कार्यक्रममा योजनामा त्यो पो बहस चाहियो त। अब हामीले ठुल्ठुला योजनाहरूको कुरा गरिराखेका छौँ। हामीले पूर्व पश्चिम रेलमार्गै बनाउँ भन्ने कुरा आएको छ। हामीले अब प्रशान्त महासागर हिन्द महासागरमा हाम्रो पानी जहाज चलाउँ भनेर भन्ने कुरा आइराखेको छ। अब अहिले यी तमाम चिजहरू योजनाका रूपमा छन् नि त। अब अहिलेको हाम्रो सडकहरू साँगुरा भए, पूर्व पश्चिम राजमार्ग पनि तैँले अब त साँगुरा डर लाग्न थाल्यो। त्यो ठुल्ठुला कामहरू परियोजनाहरू सरकारले गर्ने भनेपछि भ्रष्टाचार गर्नलाई हो क्या हो भन्ने किसिमको आशंका हुन थाल्यो। अब हेर्नुहोस् अहिले कुनै यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार नभएको होस् र भ्रष्टाचारमा संलग्न को त कसले भ्रष्टाचार गर्यो भनेपछि सरकारमै सहभागी अझ नेताहरू मन्त्रीहरू पार्टीका ठुल्ठुला नेताहरू किन नाम लिइरहनु पर्यो होइन। तिनलाई संरक्षण गर्ने यो चाहिँ अलि भएन। होइन, सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्दैन, गरेको पनि छैन। भ्रष्टाचारको स्थिति हुन चाहिँ सक्छ। अब भ्रष्टाचार गर्नेहरूलाई भ्रष्टाचारीहरूलाई कारबाही गर्ने आफ्नै विधि र प्रक्रिया छ। त्यसमा विभिन्न संयन्त्रहरू छन्, सबै क्रियाशील छन्। अब तपाईँहरूले देखि नै हेर्नु भएको छ अहिले। अब अख्तियारका आयुक्तहरू पनि त कारबाही त यही अवधिमा परेका छन् नि। मलाई के लाग्दैन भने हामी कुनै पनि मान्छेले तथ्याङ्क सहित, किनकि कारबाही गराउने ठाउँ छन्। जस्तो मानिलिनुहोस् पत्रिकामा लेख्नुभयो त्यो जानकारीका लागि हो, टेलिभिजनमा बोल्नुभयो जानकारीका लागि हो, त मान्छेलाई कारबाही गराउने ठाउँ छ नि त। सिधा गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो आयोगमा गएर उजुरी गर्दा कारबाही त प्रारम्भ भएको छ। यसो हो 2-4 जना मान्छेलाई कारबाही भयो भन्दैमा सम्पूर्ण भ्रष्टाचारीहरू जो भ्रष्टाचार गरिरहेका छन् तिनीहरूलाई पनि कारबाही हुन्छ भन्ने कुराको प्रत्याभूति हुँदैन नि। सबैलाई भ्रष्टाचारी देख्नु हुँदैन। भ्रष्टाचार भनेको चाहिँ यो राष्ट्रका निम्ति सबभन्दा ठुलो, यो राष्ट्रका निम्ति मात्र होइन संसारैभरि नीतिगत भ्रष्टाचार हुँदो रहेछ यो देशमा। अनि नीतिगत भ्रष्टाचार हुन्छ भने हुन नदिनु पर्यो। त्यसका लागि आवाज उठाउनु ऐन संशोधन गरेर पर्यो। ओ माई गड 6 वर्ष बाँकी छ त्यो रिजोर्टको गोकर्ण रिजोर्टको। अहिले चाहिँ ऐन संशोधन गरेर गृहमन्त्रीका ठाउँमा रक्षा मन्त्री छिराएर यस्ता काम पनि गर्नुहुन्छ। होइन, कुनै व्यक्ति विशेषलाई फाइदा तुल्याउनका निम्ति कसैले त्यो काम गर्छ भने त त्यसैले त मैले के भनेको भने त्यसका लागि काहीँ पनि आधार ठाउँ नभएको होइन नि त। जस्तो ऐन संशोधन गर्ने कुरा आयो त संशोधन गर्ने ठाउँमा त त्यहाँ त सांसदका रूपमा हुनुहुन्छ नि त यत्रो ठुलो अनुभव भएका नेताहरू। त्यहाँ बहस गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो र त्यहाँ जहाँ निष्कर्ष निकाल्न सकिन्छ। उपाय नै नभए जस्तो गरी जो प्रचार गरिन्छ नि, म त्यसमा अलिकति असहमति गर्छु। उपाय हामीसँग छ, विधि पनि छ, संयन्त्र पनि छ, त्यसका लागि जवाबदेही जिम्मेवारी लिएका मान्छेहरू पनि छन्। सरकारले तलब दिएर, राज्यको तलब दिएर राखेका मान्छेहरू छन् नि, ती संयन्त्रहरूलाई प्रभावकारी बनाउनु पर्यो। अब यो उपाय नै छैन, यो भने त एकदम रोगका रूपमा गयो, यो क्यान्सर भयो भनिदिन्छ कसैले। मलाई यो न क्यान्सर हो, न यो टिबी हो, न कुनै एड्स हो, यो के हो त भन्नुहुन्छ भने यो यदि छ भनेपछि त्यसलाई समाधान गर्ने त जम्मै संयन्त्र बनाएका छौँ त। हामी त लोकतान्त्रिक व्यवस्थामा छौँ। यो कसैले लादिदिएको त होइन। हामीले रोजेर लडेर हामीले एउटा व्यवस्था ल्याएका छौँ। हामीले ऐनहरू बनाएका छौँ, कानुनहरू बनाएका छौँ, सयकडौँ पनि कानुनहरू छन्। संविधान छ हामीसँग। त्यसका लागि संविधान र कानुनले नै खडा गरेका संस्थाहरू छन्। त त्यस मार्फत जानु पर्यो नि। अब यहाँ त कस्तो भइराखेको छ भन्नुहुन्छ भने कहिले कहिले चर्चा सुन्दाखेरि जम्मै चिज बिग्रेर खतम भइसक्यो, त्यसलाई ठिक पार्ने कुनै हामीसँग आधार छैन, कुनै तरिका छैन, विधि छैन, कोही मान्छे छैन भन्ने प्रकारको जो प्रचार हुन्छ, यस्तो प्रचार चाहिँ सही होइन। हामी सबै जिम्मेवार हुने हो भने सबै ठाउँहरू छन् र कोही पनि मान्छे अनियमित ढङ्गले चल्ने मान्छे चल्न पाउँदैन। भ्रष्टाचारीलाई सरकारले संरक्षण गर्दैन, कानुनले संरक्षण गर्दैन, अदालतले संरक्षण गर्दैन। अब तपाईँले सबै ठाउँमा शङ्का मात्रै गर्नुभयो, कसैलाई पनि विश्वास गर्नु भएन भने त अब यो संसारै चल्दैन, दुनियाँ चल्दैन नि। अब तपाईँले जुन ठाउँमा राखेको छ तपाईँप्रति नै शङ्का मात्र गऱ्यो भनेपछि अब त्यसो भएपछि अर्को मान्छेलाई पनि शङ्का गऱ्यो भने अनि तपाईँहरूको टेलिभिजन चल्छ त होइन? यो टेलिभिजन त चल्दैन नि। सकारात्मक विचार विश्वास हो, गल्ती छ त्रुटि छ भने त्यो शङ्का पनि गर्नु पर्यो, विश्वास पनि गर्नु पर्यो। गल्ती छ भने दण्ड पनि दिनु पर्यो। दण्ड फेरि व्यक्तिले कुनै घोषणा गरेर दिएर मिल्दैन। विधि र प्रक्रियाबाट संयन्त्रहरू बनाएका छन्, जिम्मेवार निकाय छन्, त्यो निकायबाट त्यसलाई गरेको कुरालाई त कसैले अस्वीकार गर्दैन। यस कारणले मेरो भनाइ के हो भने हामीसँग सबै चिज छन्, त्यसको उपयोग गरौँ। हामीले जवाबदेही सबैले जिम्मेवारी लिएका छन्, तिनीहरूले आफ्नै ठाउँबाट प्रभावकारी काम गर्नु पर्यो। यो नै उपाय हो भन्ने मलाई लाग्छ।
हस् हुन्छ, हार्दिक धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपाका नेता एवं पूर्व मन्त्री कर्णबहादुर थापा। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।